ल है कलाकार साथीहरुको विषयवस्तु अध्ययनको समय समाप्त भएको जानकारी गरिसक्नु भएको छ प्राविधिक कक्षबाट विजय छेत्रीज्यूले। श्रोता दर्शक महानुभावहरु, अब भने हामी यो कलाकार साथीहरुको घम्सी सुन्ने बेला भइसकेको छ। यति बेला तपाईहरुको माझमा गायक भीम विश्वले मगर नेपाल र भारत सीमाको संरक्षणको लागि देश बचाउन खटिएको प्रहरी जवान हुनुहुन्छ भने गायकका आफ्नो छोरा हुनुहुन्छ राजनीतिक घेरामा नपस्न जान जोखिममा पर्छ भन्ने आमाको भूमिकामा हुनुहुन्छ। यो दुईजना बीचको वार्तालाप कसरी सुरु हुन्छ त श्रोता दर्शक महानुभावहरु, कलाकार साथीहरु अब गीतबाट नै प्रस्तुत हुँदै हुनुहुन्छ, तसर्थ हामी सुनेर आनन्द लिनेछौँ। प्रहरीमा जागिर खाएको छु, जिम्मेवारी सीमाको पाएको छु, म त भए खरानी जल्दै चितामा, तिमीबाट छुट्नु पर्ने, संसारबाटै उठ्नु पर्ने, यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा। प्रहरीमा जागिर खाएको छु, जिम्मेवारी सीमाको पाएको छु, म त भए खरानी जल्दै चितामा, तिमीबाट छुट्नु पर्ने, संसारबाटै उठ्नु पर्ने, यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा, तिमीबाट छुट्नु पर्ने, संसारबाटै उठ्नु पर्ने, यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा। बाँधेरा छ चिन्ताको डोरोले, सीमा रक्षा गर्दैछौ छोरोले, तिमी भयौ खरानी जल्दै चितामा, मलाई एक्लै हुनु पर्ने, तिम्रो यादमा रुनु पर्ने, यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा। बाँधिरा छ चिन्ताको डोरोले, सीमा रक्षा गर्दैछौ छोरोले, तिमी भयौ खरानी जल्दै चितामा, मलाई एक्लै हुनु पर्ने, तिम्रो यादमा रुनु पर्ने, यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा, मलाई एक्लै हुनु पर्ने, तिम्रो यादमा रुनु पर्ने, यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा। छैन समय अन्त कहीं ध्यान दिन, देशको लागि तयार छु ज्यान दिन, म त भए खरानी जल्दै चितामा, तिमीबाट छुट्नु पर्ने, संसारबाटै उठ्नु पर्ने, यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा। छैन समय अन्त कहीं ध्यान दिन, देशको लागि तयार छु ज्यान दिन, म त भए खरानी जल्दै चितामा, तिमी
तिमीबाट छुट्नु पर्ने संसारबाटै उठ्नु पर्ने यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा तिमीबाट छुट्नु पर्ने संसारबाटै उठ्नु पर्ने यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा यस्तो जोखिम उठाउँछौ किन देशको लागि तयार छौ जिन्दिन तिमी भयौ खरानी जल्दै चितामा मलाई एक्लै हुनु पर्ने तिम्रो यादमा रुनु पर्ने यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा यस्तो जोखिम उठाउँछौ किन देशको लागि तयार छौ जिन्दिन तिमी भयौ खरानी जल्दै चितामा मलाई एक्लै हुनु पर्ने तिम्रो यादमा रुनु पर्ने यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा मलाई एक्लै हुनु पर्ने तिम्रो यादमा रुनु पर्ने यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा झुक्न दिन्न यो देशको उच्च शिर हजुरले नलिनु कुनै पीर म त भए खरानी जल्दै चितामा तिमीबाट छुट्नु पर्ने संसारबाटै उठ्नु पर्ने यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा झुक्न दिन्न यो देशको उच्च शिर हजुरले नलिनु कुनै पीर म त भए खरानी जल्दै चितामा तिमीबाट छुट्नु पर्ने संसारबाटै उठ्नु पर्ने यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा तिमीबाट छुट्नु पर्ने संसारबाटै उठ्नु पर्ने यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा तिमी खटिरहेको छौ जसरी आमाको मन मान्थ्यौ र कसरी तिमी भयौ खरानी जल्दै चितामा मलाई एक्लै हुनु पर्ने तिम्रो यादमा रुनु पर्ने यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा तिमी खटिरहेको छौ जसरी आमाको मन मान्थ्यौ र कसरी तिमी भयौ खरा
धतामा मलाई एक्लै हुनु पर्ने तिम्रै यादमा रुनु पर्ने यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा बैरी आँखा लाउँदैछन् अरूले देश विरुद्ध लागेकाहरूले म त भए खरानी जल्दै चितामा तिमीबाट छुट्नु पर्ने संसारबाटै उठ्नु पर्ने यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा बैरी आँखा लाउँदैछन् अरूले देश विरुद्ध लागेकाहरूले म त भए खरानी जल्दै चितामा तिमीबाट छुट्नु पर्ने संसारबाटै उठ्नु पर्ने यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा तिमीबाट छुट्नु पर्ने संसारबाटै उठ्नु पर्ने यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा बाँच्न सक्छु म कसको भरमा भैगो बाबु छोडी आऊ घरमा तिमी भयौ खरानी जल्दै चितामा मलाई एक्लै हुनु पर्ने तिम्रै यादमा रुनु पर्ने यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा बाँच्न सक्छु म कसको भरमा भैगो बाबु छोडी आऊ घरमा तिमी भयौ खरानी जल्दै चितामा मलाई एक्लै हुनु पर्ने तिम्रै यादमा रुनु पर्ने यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा मलाई एक्लै हुनु पर्ने तिम्रै यादमा रुनु पर्ने यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा काभ्रे धमाका सेमिफाइनल चुनौतीपूर्ण मञ्चमा निकै मिठा मिठा आवाजका धनी र शब्दका खानी हाम्रा आदरणीय कलाकारज्यूहरू हुनुहुन्थ्यो भीम विश्वराले मगरज्यू वीरताज्यूले निकै मिठो मञ्च हुने प्रस्तुति राखिसक्नु भएको छ। आशा छ हाम्रा निर्णयज्यूहरू र यसै सुनेर साथ दिनुहुने दर्शक तथा श्रोता महानुभावज्यूहरू सङ्गीतका स्रष्टाज्यूहरूको पनि मन जित्नुहुनेछ भन्दै शुभकामना व्यक्त गर्दै हामी भर्सेस नम्बर 2 का कलाकारज्यूहरूतर्फ अगाडि बढ्ने भइसकेको छ। आजको यो एकदमै विशेष एपिसोड रहेको छ। विषय वस्तुमा आधारित आदरणीय कलाकारज्यूहरू विषय वस्तुलाई भने एकदमै मध्यनजर गर्नुहोला र एकदमै समय सँगै अगाडि बढ्नुपर्ने हुन्छ। ध्यान दिएर विषय वस्तुमा एकदमै मन राखेर ध्यान राखेर विषय वस्तुलाई निहालेर न्यायपूर्ण तरिकाले आफ्नो प्रस्तुति पस्किनुहोला। सम्पूर्ण कलाकारज्यूहरूलाई सल्लाह र सुझावको साथमा हामी भर्सेस नम्बर 2 का कलाकारज्यूहरूको लोगो उपलब्ध गराइसकेका छौँ। हामीले कृपया आफ्नो प्रोफाइलमा लोगो लगाउनका लागि अनुरोध गर्दछौँ।